हामीले बनाएको केचपमा फ्लेभर एड गर्नको लागि लसुनलाई सानो सानो टुक्रा बनाएर काट्यौँ, त्यसपछि प्याजलाई पनि सानो सानो टुक्रा बनाएर काट्यौँ, त्यसपछि एउटा उखलीमा दालचिनी, ल्वाङ, अलैँची जस्ता सामग्रीहरूलाई चाहिँ मजाले पिस्ने। प्रति एक लिटर टमाटोबाट निस्केको झोललाई चाहिँ हामीले प्रति एक लिटर झोलमा 100 ग्राम जति चाहिँ चिनी एड गर्छौँ, त्यसको लागि चाहिँ यहाँ जोखिरहेका छौँ हामीले। अब 1 केजी छ भने 100 ग्राम चाहिँ चिनी हाल्छौँ। हाम्रो चाहिँ के भन्छ अरे 1.130 ग्राम भएकोबाट चाहिँ हामीले 130 ग्राम चाहिँ चिनी हालेको यसमा चाहिँ त्यसलाई चाहिँ अब हामीले बोइल गर्छौँ। कति ग्राम छ? 13 ग्राम। Thank you.
हामीले जुन बनाएको केचप छ त्यसमा चाहिँ हामीले अब फ्लेभर एड गर्नको लागि अघि काटेको लसुन प्याज र ओखलीमा पिसेका जुन आइटमहरु छन् तिनीहरुलाई चाहिँ एउटा कपडामा बेरेर यसरी साइडबाट चाहिँ त्यसलाई झुन्डाइदिन्छौँ यसो गर्नाले त्यसको फ्लेभरहरू चाहिँ सबै हामीले बनाउन लागेको केचपमा जान्छ र हाम्रो केचपको स्वाद पनि एकदमै टेस्टी चाहिँ हुन आउँछ यसरी चाहिँ हामीले साइडबाट राखिरहेका हुन्छौँ Ready. Photo Yeah.